टिकटक बन्द गर्छन् हैन, मान्छेको मुख बन्द गरेर लान्छ जस्तो के हैन, बोलिस भने त मान्छेले सुन्छन्, चुप लाग भनेर हिँड्ने। यस्तो बुद्धिले हुन्छ त? फेसबुक बन्द गरेर या लेख्न नदिएर पत्रिका बन्द गरेर, यो त निरङ्कुश व्यवस्थाको चरित्र हो नि त। संहिता समाप्त हुन्छ, 47 साल ल्याउनुपर्छ, हल्ला चलिरहेको छ। मान्छेहरू कामेका बन्छन् अहिले, सत्ता पनि डगमगा, जनताको मन जितेर पो सत्ता ठिक छ त? मान्छेको मुख बन्द गरेर सत्ता ठिक छ र? जुनसुकै शासकले पनि त्यसरी सोच्छ भने त्यसको अन्त्य हुन्छ नि। नेपालमा राजतन्त्र फर्किने कुरा सम्भव छैन, सपना नदेखे हुन्छ। दलाल पुँजीवादलाई खाल्टोमा पुरेर नेपाली श्रमिक जनताले चाहेको समाजवादमा पुग्ने त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गर्छ, हामीले गर्छौँ। 2-4 फिस्टे गुण्डाहरूलाई एक चुटकी उभार उडाइन्छ। केही पनि चिन्ता मान्नु पर्दैन। तपाईँको डलरको भारी बोकेर डलर खाने हो? तपाईँ विदेशको तपाईँको धाक लगाएर एकछिन गगल्स काला चस्मा लगाएर हिँडेर सडकमा कम्मर ढल्काएर हुन्छ? एकछिन तपाईँको प्राडो चढेर हुन्छ? बन्दुकै मात्रै बोक्ने कि देशलाई तपाईँको अर्काको हातमा सुम्पिएर दास बन्ने कि कुर्सीको लागि एउटा दलाल बनेर चाहिँ चाटुकार बन्ने कि होइन? देशै बेचेर भए पनि मन्त्री बन्ने कि प्रधानमन्त्री बन्ने कि? माओवादीले त्यहाँ तपाईँको 10 लाख पार्टी सदस्य छन् भनेर 11 लाख भोट पास्ने कुरा हो। यो हुँदैन। त्यो कम्प्युटरमा मान्छेको टाउको गरेर हुनेवाला छैन। ती सब नक्कली कुराहरू। कलेज बन्द गर्ने आफै, कलेजलाई निजीकरण गर्ने आफै, नेपालमा रोजगारीमूलक शिक्षा नदिने आफै, अनि नेपालमा केही हुँदैन भनेर प्रचार गर्ने आफै, अनि यो देश कसले बनाउँछ? माओवादीले 10 वर्षको जनयुद्ध लड्या थियो, त्यसैले हामी ठिक त्यो हुँदैन। अब आजको सङ्घर्षलाई जित्ने कम्युनिस्टहरू चाहिएको छ। सम्पूर्ण नेपालका श्रमजीवी जनता एकातिर, लुटेराहरू, ठगहरू, शोषण गर्ने, उत्पीडकहरू एकातिर बनाएर लडेको हो नि त हामी त। जुनसुकै जातिको होस्, जुनसुकै क्षेत्रको होस्, जुनसुकै समुदायको होस्, श्रमिक जनताहरू एक ठाउँमा हैन, लुटी खाने वर्गहरू अर्को ठाउँमा बनेर समाजको रूपान्तरण गर्नको लागि अगाडि बढेको आन्दोलन हो नि त हाम्रो देशमा। त त्यो हुन्छ कि उनीहरू त्यसको नेतृत्व कसले गर्ने? यस्तो बहस चलिरहेको बेलामा कमरेडहरू हाम्रो यो एकता भएको छ। त्यसैले हामीले भनेका छौँ, अहिले बजारमा हल्ला छ, अब यहाँ त 47 सालको संविधान फर्किहाल्छ होइन? अब तपाईँको चाहिँ के अरे राजतन्त्र आइहाल्छ यहाँ, अनि त्यसपछि गएर हिन्दुइजम फेरि आइहाल्छ यहाँ। संहिता समाप्त हुन्छ, 47 साल ल्याउनुपर्छ, हल्ला चलिरहेको छ। मान्छेहरू कामेका बन्छन् अहिले, टिकटक बन्द गर्छन् हैन, मान्छेको मुख बन्द गरेर लान्छ जस्तो के हैन, बोलिस भने त मान्छेले सुन्छन्, चुप लाग भनेर हिँड्ने। यस्तो बुद्धिले हुन्छ त? फेसबुक बन्द गरेर या लेख्न नदिएर पत्रिका बन्द गरेर, यो त निरङ्कुश व्यवस्थाको चरित्र हो नि त। हिजो तपाईँको के गर्थ्यो भन्नुहुन्छ भने पेपर बन्द गरिदिने, पञ्चायतले तपाईँको सेन्सर गर्थ्यो कि आफूले भनेअनुसार लेख, नत्र लेख्न पाइँदैन भने जस्तो के। यस्तो जो नि यसरी पनि हुँदैन। कयौँ मान्छेहरू आत्तिको जस्तो सत्ता पनि डगमगा, जनताको मन जितेर पो सत्ता ठिक छ त? मान्छेको मुख बन्द गरेर सत्ता ठिक छ र? हैन, जनतालाई असन्तुष्ट हुन दिने अनि सत्ता टिकाउँछ भने हुन्छ त? कसैले पनि सक्दैन त्यो। जुनसुकै शासकले पनि त्यसरी सोच्छ भने त्यसको अन्त्य हुन्छ नि। तर हाम्रो भनाइ के छ भने आत्तिनु पर्ने कुरा छैन। हामीले भनेका छौँ, म तपाईँहरू युवाहरूलाई यहाँ फेरि भन्छु, यो हामी लाइब्रेरी हलमा छौँ, हामीले यहाँबाट देशभरिका युवाहरूलाई सुनाउनुपर्छ। सबै जाति, सबै समुदाय, सबै क्षेत्र, मधेस, पहाड, हिमाल, पूर्व, पश्चिम सबैलाई सुनाउनुपर्छ। यो देशलाई अरूले जिम्मा लिँदैनन् भने पनि यो देश बचाउने जिम्मा नेपाल कम्युनिस्ट पार्टीले लिन्छ। निराश हुनुपर्ने जरुरी छैन। हामी यो भन्छौँ, नेपालमा राजतन्त्र फर्किने कुरा सम्भव छैन, सपना नदेखे हुन्छ। नेपालमा सामन्तहरू फेरि आएर फर्केर रजाइ गर्ने समय छैन। त्यो हामीले त भनेको के भने सामन्तवादलाई पनि अन्त्य गर्न जरुरी थियो, गर्यौँ। नेपालमा दलाल पुँजीवाद आयो नि, दलाल पुँजीवादले नसकेको हो। सामन्तवादसँग पनि डराउने त दलाल पुँजीवाद हो। नेपाल कम्युनिस्ट पार्टी डराएको छैन, श्रमजीवी जनता डराएको छैन नि। नेपालमा त हाम्रो चाहना के छ भने सामन्तवादलाई फर्केर आउने हल होइन, नेपाली जनतालाई समाजवाद चाहिएको छ। दलाल पुँजीवादलाई खाल्टोमा पुरेर नेपाली श्रमिक जनताले चाहेको समाजवादमा पुग्ने त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गर्छ, हामीले गर्छौँ। हामीले यो कुरा देशभरि सन्देश फैलाउनुपर्छ। यो कुरा नेपालमा ती साम्राज्यवादीहरूले गिद्धे आँखा लगाएका छन्। हिजो पनि हामीले सुन्यौँ, एमसिसीका मतियारहरूले पुलिस उतारेर स्थानीय जनतालाई दमन गरे भन्ने कुरा छ नि अहिले। अनि कता कता गुण्डाहरू, 2-4 कौडीका लोभी तुच्छ गुण्डाहरूले हाम्रो साथीलाई यताउता बनाउन खोजे। खबरदार, म चुनौती दिन्छु। साम्राज्यवाद नेपालमाथि आँखा नलगाए हुन्छ। साम्राज्यवादको अगाडि कोही झुक्छन्, लत्रिन्छन् हैन, धुलो चार्छन् भने पनि देशको स्वाधीनताको लागि अरू लड्दैनन् भने नेपाल कम्युनिस्ट पार्टी लड्छ, हामी लड्छौँ नि। त्यसकारण तपाईँ हामी चिन्ता मान्नु पर्दैन। 2-4 फिस्टे गुण्डाहरूलाई एक चुटकी उभार उडाइन्छ। केही पनि चिन्ता मान्नु पर्दैन। सही छैन, त्यो सम्भव छैन। एमसिसीको पैसा खाएर कसैले हैन, स्वाभिमानी नागरिकहरू, देशका चाहिँ स्वाधीनता चाहने जनताहरू अनि लडिरहेका युवाहरूमाथि कसैले आँखा उठाउने कोसिस गर्छ भने त्यसको आँखा फुट्छ। त्यसले हामीले के बुझ्नुपर्छ भने यहाँ कहीँ पनि तपाईँको तर्सिनु जरुरी छैन। हामीले झुट पनि बोल्नु हुँदैन, हामीले कसैलाई धम्काउनु पनि हुँदैन, हामीले कसैसँग गर्नु पनि छैन। हामी आफ्नै पसिनामा बाँच्ने, हामी को बाँच्छ यो देशमा? हामी बाँच्छौँ। आफ्नो श्रम गरेर हामी बाँच्छौँ।
हामीलाई अमेरिकनहरूको डलर चाहिएको छैन, हामीलाई इन्डियन दिल्लीको चाहिँ हामीलाई भारू चाहिएको छैन, हामीलाई चिनिया यान पनि चाहिएको छैन नि। त्यो सित्तैमा हामी श्रम गर्न चाहन्छौँ नि। हामी आफ्नै देश बनाउन त्यो अठोट बोकेर लडेका मान्छेहरू हौँ नि हामी। त्यसैले नयाँ पुस्ता यहाँबाट हामीले भन्नुपर्छ, नयाँ पुस्ता हामी लाचार मान्छे बन्नु हुँदैन। कलेज पढिरहेका, हाई स्कुल पढिरहेका हैन, गाउँघरमा चाहिँ भएका युवाहरू हामी कोही पनि के हुनु हुँदैन भन्दाखेरि अर्काले देला र खाउँला भन्ने आशमा बाध्ने आशे मान्छेहरूको जमातमा नेपाललाई बदलिन दिनु हुँदैन। हामी आफ्ना दिमाग भएका मान्छेहरू हौँ। हामीसँग हात छ, खुट्टा छ, बल छ, विवेक छ, विचार छ, हामीसँग सब चिज छ नि। हामीलाई कसैको दया माया चाहिएन। सिर्फ नेपाललाई हामी स्वाधीन बनाइदिए हुन्छ। हामी आफ्नो देशमा काम गर्न पाए हुन्छ। हामी यो संसारसँग हामी सहकार्य गर्न चाहन्छौँ नि हैन, सहअस्तित्वको सिद्धान्तमा हामी सहकार्य गर्न चाहन्छौँ। त्यसैले हेर्नुहोस् हैन, स्वाधीनताको रक्षाहरू कसैले गर्दा भने नेपाल कम्युनिस्ट पार्टी छ। समाजवाद नेपाली जनताको चाहना हो। यो कुरा हामीले भनेको हो र? नेपालको तपाईँले सबैतिरबाट नापेर हेर्नुहोस्, 2/3 जनताले जुनसुकै रङका कम्युनिस्ट पार्टी भए पनि, चाहे संसदमा हुन् चाहे बाहिर हुन्, कम्युनिस्ट भनेको समाजवाद चाहने विचार हो। जुनसुकैले भने त्यो भन्छ त्यो मात्र होइन, नेपाली कङ्ग्रेसले पनि हैन सैद्धान्तिक ढङ्गले त लोकतान्त्रिक समाजवाद भन्छ नि त। अहिले रोबीले पनि समाजवाद भन्न थालेका छन् हैन, अरूले पनि। अनि समाजवादमा लैजाउँ न त देशलाई। किन अमेरिकाको तलुवा चाट्ने, किन इन्डियनहरूको तलुवा चाट्ने, किन जोगीहरूको तलुवा चाट्ने, किन अरूहरू लफाङ्गिएर हिँड्ने? त्यसैले हाम्रो भने के छ भने हामी सबै मिलौँ, यही निर्णय गरौँ न। नेपाललाई तपाईँको चाहिँ कसैको दया माया मात्रै चाहिएको होइन नि। हामी सहकार्य गर्दै नेपाललाई रूपान्तरण गर्ने, समाजवादतिर रूपान्तरण गर्ने, दलाल पुँजीवादलाई अन्त्य गर्ने, मुठ्ठीभरहरूको खाता चाहिँ पैसाले भरिभराउ हुने, केही मान्छेहरूले लुकाउने ठाउँ पनि नपाउने, अनि करोडौँ जनता टाट पल्टिएर भोकै नाङ्गे बस्नुपर्ने नेपालको जो आजको परिस्थिति छ कमरेडहरू, यसलाई अन्त्य गर्ने कुरा हो नि यो। नेपाली जस्तो अघि यहाँ अब कान्छारामले पनि म घर सुविधा दिउँ न। अहिले त गाउँमा कयौँ कुरामा कस्तो देखिन्छ भने हिजोको भन्दा पनि दुःख पाएको स्थिति छ होइन। चाहे त उहाँले भने जस्तो लालपुर जग्गा जमिन पास गर्ने कुरा होस्, चाहे नागरिकता बनाउने कुरा होस्, नागरिकता बनाउँदाखेरि घुस हाल्नुपर्ने परिस्थिति छ नेपालमा। हेर्नुहोस् है, अनि नक्कलीले चाहिँ पैसा खुवाएपछि नागरिकता पाइहाल्ने, सक्कलीले पैसा छैन भने नागरिकता नपाउने दुर्दशा नेपालमा छ अहिले। त्यो देखिन्छ होइन। यो जो परिस्थिति छ त्यसकारण कमरेडहरू अरूहरू पछि हट्छन् भने पनि, अरूहरू यो स्थितिबाट अरूलाई जिम्मा दिएर लाचार बन्छन् भने पनि हामीले भन्नुपर्छ यो देशलाई समाजवादमा अरूले लान चाहँदैन भने व्यवहार त साबित भइसक्यो। नेपालमा दलाल पुँजीवाद 15-20 वर्षदेखि असफल छ। यहीमा बसिराख्नु भनेको देश अझै बर्बाद हुने कुरा हो नि। त्यसैले हामीले जनतालाई भन्नुपर्छ, जनताको मत पनि छ। हामीले भनेका छौँ जन्म सङ्ग्रह गरौँ न त, जन्म सङ्ग्रह गरेर रोज्न दिउँ। समाजवाद कि पुँजीवाद, दलाल पुँजीवाद कि समाजवाद, जन्म। ल राजाको कुरा पनि यहाँ आउँछ कि जन्म सङ्ग्रह त राजाले पनि मागेको छ, तपाईँले पनि राजा गरोस् न त। ल के फरक पर्छ? राजाले जित्छ। नेपालमा निरङ्कुश राजतन्त्रले जन्म सङ्ग्रहमा जित्छ। त्यो त ह्याउ नभएको, विचार नभएको, तुक नभएको भ्रष्ट मान्छेहरूको दिमाग हो नि। हामी चाहने जस्तो गर्छौँ नि। नेपाली जनतालाई हामी अपिल गर्छौँ, तपाईँ समाजवाद चाहने कि राजतन्त्र चाहने? तपाईँ समाजवाद चाहने कि दलाल पुँजीवाद चाहने? नेपाली जनतामा हामीलाई विश्वास छैन। हामीले जनतालाई विश्वास गर्छौँ भने नेपालमा समाजवाद अपराजित छ, कसैले पनि पराजित गर्न सक्नेवाला छैन। त्यसैले हामीले भन्नुपर्छ चिन्ता मान्नु पर्दैन। नेपालको निकास 47 सालको संविधान होइन। नेपालको निकास आजको दलाल पुँजीवाद र संसदीय व्यवस्था पनि होइन। नेपालको निकास भनेको नेपाली विशेषताको समाजवाद हो। आजको वैज्ञानिक समाजवादतिर जाने, मानव जातिलाई वर्गविहीन, जातिविहीन, देशविहीन एउटा मुक्त दुनियाँमा उडाउने, लिएर हिँड्ने समाजको निर्माण गर्ने त्यो निकास अहिले साम्यवादमा त हामी पुग्न सक्दैनौँ, तर हामी समाजवादको खुट्किलोमा उक्लिन सक्छौँ। नेपाली जनताको जनमत त्यो कुरालाई हेक्का राखेर हैन हामी अगाडि बढ्नुपर्छ र यो एकताले त्यहाँ चाहिँ प्रभाव पार्छ। अब कान्छाराम सबै छरिएर रहेका दुलाभित्र नपस्नुहोस्, बाहिर निस्किनुहोस् हैन। जति जनतालाई समस्या पर्छ दुलाभित्र पस्ने कम्युनिस्टबाट नेतृत्व हुँदैन। आउनुहोस्, सडकमा आउनुहोस्, रत्न पार्कमा आउनुहोस्, प्रज्ञा भवनमा आउनुहोस्, जनताको बिचमा मिलेर काँधमा काँध जोडेर जाउँ न। कुनामा बसेर एउटा पर्चा लेखेर क्रान्ति हुँदैन। एक्लै बसेर हुनेवाला छैन। फराकिलो बनाएर जाउँ, एकचोटि सहकार्य गरौँ, समाजवादको लागि सबै आउनुहोस्। त्यसैले हामीले के भनेका छौँ भने हामीले अहिले भूकम्प पीडित क्षेत्रमा जाँदा पनि जनताको चाहना के छ? तपाईँहरूले नेतृत्व गर्नुहोस्, सब कम्युनिस्टलाई लिएर जानुहोस्, हामी साथ दिन्छौँ। अब नेपालमा कुनै पनि पार्टीको अनुशासन लाग्नेवाला छैन। कसैलाई भ्रम छ भने मुक्त भए हुन्छ। एमाले मेरा सदस्य यति छन् भनेर कम्प्युटरमा गर्नुको कुनै तुक छैन। त्यो गर्ने केही फाइदा छैन। त्यो मान्छे कता हिँडिसक्यो भनेपछि माओवादीले त्यहाँ तपाईँको 10 लाख पार्टी सदस्य छन् भनेर 11 लाख भोट पास्ने कुरा हो। यो हुँदैन। त्यो कम्प्युटरमा मान्छेको टाउको गरेर हुनेवाला छैन। ती सब नक्कली कुराहरू। युवा पुस्ता अब कसैको दास बन्न तयार छैन, कोही पनि तयार छैन। काङ्ग्रेसले 25 लाख भन्छ नि, त्यो हुनेवाला छैन। अरूको कोहीले जे भने पनि नेपाली जनता र युवाहरूले चाहेको परिवर्तन
शान्ति, स्थिरता र समृद्धि हो, त्यो समाजवादबाट सम्भव छ। त्यसैले हामीले के भन्छौँ भने अब जनताको चाहना अनुसार एकतालाई तीव्रता दिनुपर्छ, युवा विद्यार्थीहरूलाई कलेजबाट अपिल गर्नुपर्छ, मजदुरहरूलाई अपिल गर्नुपर्छ, श्रमिक समुदायलाई अपिल गर्नुपर्छ। युवाहरू हामी जहाँ गए पनि डराउनु हुँदैन। मैले सुने कि तपाईँको होटेलहरूमा बहस भइरहेको छ, एकचोटि नेकपालाई चाहिँ साथ दिनुपर्छ। बुद्धिजीवीले यो बहस गरिरहेका छन्। नेपालको प्रगति अग्रगामी आन्दोलन कसको हो त? एकछिन रिसले तपाईँको ढुङ्गा फोड्नु, रिसले एकछिन टाउको ठोक्नु, रिसले एकछिन तपाईँको जुनसुकै झन्डा पनि फहराइहाल्नु, त्यो बेग्लै कुरा हो। तर ठन्डा दिमागले सोचेर आफ्नो भविष्य निर्माण गर्ने निकासको बाटो भनेको पछाडि हट्नुहुन्छ त? यथास्थितिकै भुमरीमा डुब्नुहुन्छ त? त्यो हुँदैन। अग्रगमन नै हो, अगाडि बढ्ने हो, स्वाधीन बनाउने हो। त्यसर्थमा हामीले के भनेका छौँ भने जनताको चाहनालाई हैन सम्मान गर्दै नेपालका माओवादीहरू एक बन्न जरुरी छ। एक बन्नुपर्छ। हामीले भनेका छौँ कहीँ चिन्ता नमान्नुहोस्। एक बनाउने हो, एक बनाएर मन्त्री भएर पैसा खाने होइन, एक बनाएर भत्ता पचाउनको लागि घर घर कुद्ने होइन, एक बनाएर विदेशीको चाकरी गर्ने होइन। माओवादीलाई एक बनाउने हो, समाजवादको यात्रा गर्ने हो, सबलाई लिएर जाने हो। हामी त्यहाँ सचेत हुनुपर्छ। त्यो मात्रै होइन, माओवादीले मात्रै होइन, नेपालका सबै कम्युनिस्ट पार्टीहरूलाई हामीले आँट गरेका छौँ। हामी खुल्ला तपाईँको अपिल गर्न चाहन्छौँ, कम्युनिस्ट युवाहरू तपाईँ जतासुकै हुनुहोस् न, एकताको आवश्यकता छ। नेपालका कम्युनिस्टहरू एकताबद्ध हुन जरुरी छ। एकता बन्ने र संसदीय गोलचक्करलाई तोड्दै, दलाल पुँजीवादी गोलचक्करलाई तोड्दै, विदेशी हेपाई थिचाइलाई तोड्दै नेपाली विशेषताको समाजवाद, वैज्ञानिक समाजवादतिर डोर्याउन जरुरी छ। नेपालका लोकतन्त्रवादीले पनि यसलाई बुझ्न जरुरी छ। नेपालका देशभक्तहरूले पनि यसलाई बुझ्न जरुरी छ। देशभक्तहरूसँग हामी सहकार्य गर्न तयारै छौँ, त्यो कुरा हामीले प्रश्न भनेका छौँ नि। तर देशभक्तमा अरू कुनै पनि आउँछ भने एबिसिडी त्यो मान्छेको कुरा छोडिदिनुहोस्, देश बचाउने कुरामा आउँछ भने नेपाल कम्युनिस्ट पार्टी सहकार्य गर्न तयार छ। हैन, देश सेना, नेपालको सेनाका अफिसर र जवानहरू, नेपालका प्रहरीका अफिसर र जवानहरू सबैसँग हामीले के भनेका छौँ भने हामीलाई केही चाहिएको छैन। हेर्नुहोस्, हामीलाई मन्त्री पैसा यो होइन, त्यो त हामीले छोडेर आइसकेको कुरा हो नि। बेला बेला मान्छेले के अरे कपमा तुफान उठाउन खोज्छन् नि, त्यो त नीच कुरा हो, तुच्छ कुरा हो। 2-4 करोडको लागि नेपाल कम्युनिस्ट पार्टी बनेको होइन। यो कुरा सबैले हेक्का राखिराख होइन। जसले पैसाको कुरा गर्छन् नि ती तुच्छ मान्छेहरू हुन्। मन्त्रीको कुरा गर्छन् नि, नेकपा त सरकारमा गइहाल्छ क्या, 2-4 मन्त्री खाइहाल्छ, त्यो तुच्छ कुरा हो। अहिले भर्खरै हाम्रो पार्टीमा दर्जनौँ संसद भएका साथीहरू छन्, जितेका साथीहरू छन्, मन्त्री भएका साथीहरू हुनुहुन्छ। हामी छौँ नि। त्यसैले त्यो कुरा होइन। हामीले सम्पूर्ण मेहनत गरेको, दुःख कष्ट गरेको भनेको एकचोटि नेपाली जनताको सेवा गर्ने। नेपालमै बसेर हाम्रा छोराछोरीहरू विदेश जाने होइन। विदेशीको जतिसुकै डलर दियोस् अर्थ छैन के त्यो। आफ्नो देशमा 2 दिन खाने उत्पादन हुँदैन भने तपाईँको डलरको भारी बोकेर डलर खाने हो? तपाईँ विदेशको तपाईँको धाक लगाएर एकछिन गगल्स काला चस्मा लगाएर हिँडेर सडकमा कम्मर ढल्काएर हुन्छ? एकछिन तपाईँको प्राडो चढेर हुन्छ? जब तपाईँको नेपालमा चामल उत्पादन हुँदैन, धान उत्पादन हुँदैन, गहुँ उत्पादन हुँदैन, तरकारी उत्पादन, फलफुल छैन भने नेपालको गाउँघरलाई बाँझै राखेर, डाँडा पाखालाई बाँझै राखेर विदेशमा गएर बेकारका तुक नभएका हल्ला गरेर हुनेवाला छ यहाँ? त्यो हुँदैन। त्यसैले हामीले छोराछोरीलाई भन्नुपर्छ, यहाँ बस, हामीसँग बस हाम्रा छोराछोरीहरू। यहाँ फोर्ने हो पहाड, यहाँ जोत्ने हो जमिन, यहाँ खन्ने हो खानी, यहाँ निकाल्ने हो बिजुली, यहीँ लड्ने हो दलालहरूलाई साफ पारेर समाजवाद निर्माण यही गर्ने हो नि। त्यसैले अन्त गएर होइन, नेपालबाट 21औं शताब्दीमा यो देशबाट छुट्टै खालको सन्देश दिने गरी हामीले चाहिँ आत्मविश्वास बोक्नुपर्छ र यो सम्भावना छ। त्यसकारण यो एकताले त्यो सन्देश दिन्छ। हामीले सारा तपाईँको देशभक्तहरूलाई पनि अपिल गर्नुपर्छ, बहकिएर अर्को कुबाटोमा हिँड्ने होइन, बहकिएर तपाईँको चाहिँ फर्किने होइन, विदेशीहरूको पछि लाग्ने होइन, होइन त्यसपछि गएर आफ्नो देशलाई चाहिँ बेइमानी गर्ने होइन, धोका दिने होइन, कम्युनिस्टहरू अलमोल गर्ने होइन, होइन ढिलो चाँडो हामी एकताबद्ध भएर यो देशलाई समाजवादतिर लिएर जाने गरी आँट गर्नुपर्छ। विशेष त नयाँ युवा पुस्ताले निराश नभएर, अहिले हामी के देख्छौँ भने युवाहरूलाई निराश बनाउने खेल चलिरहेको छ नेपालमा। यहाँ हामीले लेखेका पनि छौँ, यहाँ लेखेका छौँ, कलेज बन्द गर्ने आफै, कलेजलाई निजीकरण गर्ने आफै, नेपालमा रोजगारीमूलक शिक्षा नदिने आफै, अनि नेपालमा केही हुँदैन भनेर प्रचार गर्ने आफै, अनि यो देश कसले बनाउँछ? यहाँ त षड्यन्त्र हेर्दै जानु होला। तपाईँ हामीले यो देश छोड्यौँ भने यो सम्पूर्ण जग्गा जमिन विदेशीको हातमा जाँदैछ। सम्पूर्ण फाँटहरू उनीहरूले लिजमा लिएर हजारौँ बिघामा यहीँ हामीलाई मजदुर बनाउँदैछन्, यहीँ हामी अन्तत बनाए यहीँ बनाउँदैछन् नि। त्यसैले यो कुरालाई युवा पुस्ताले राम्रोसँग मनन गर्न जरुरी छ। आफ्नै खेतमा फलेको धान खाएर बरु एक मुठी कम खाए पनि स्वाभिमानीसँग बाँच्नु, त्यो जीवनको आनन्द छुट्टै छ। अर्काले दिएको भिख
जति घिचे पनि त्यसको कुनै स्वाद छैन, त्यसको औचित्य छैन। त्यसैले नेपालका युवाहरू एकचोटि नेपालमा समाजवाद निर्माण गर्ने अभियानमा सम्पूर्ण रूपले सोच्न जरुरी छ। यो एकताको सन्देश यस अर्थमा महत्त्वपूर्ण छ। यही कुरा तपाईँहरूसँग राख्दै फेरि पनि हामीले सोचेका छौँ, मुखले चाहिँ लाखौँ लाख चलाउँछौँ भन्ने एउटा कमिटी बनाउनु पनि काम्ने खालको बुद्धिले तपाईँको चाहिँ देश चल्दैन। त्यसले हामीले के भनेका छौँ भने यो तिहार बितेपछि हेर्नुहोस्, समाजवादी मोर्चाबाट हामी चाहिँ एकचोटि देशको चाहिँ आन्दोलन आँधीबेरी सृष्टि गर्ने गरी सोच्नैपर्छ। पार्टीको तर्फबाट अहिले भूकम्प पीडितहरूलाई सेवा गर्न जानैपर्छ। हामीले सोध्दैछौँ यो तिहार चाहिँ सिद्धिएपछि जाजारकोट, रुकुम, सल्यान जहाँ भत्किएका छन् त्यहाँ हामीले गफ गर्ने होइन, गएर खुरुखुरु काम गरेर आएर फर्केर आयो हुन्छ। कम्तीमा एउटा गाउँ हामीले भनेका छौँ, जाजारकोटका एउटा गाउँ हाम्रो पार्टी बनाउन चाहन्छ, रुकुमको एउटा गाउँ हामीले बनाउने हो, एउटा टोल सल्यानको हामीले बनाउने हो। हामीलाई धेरै पनि चाहिएन, हामीले मेहनत गर्ने हो होइन। यहाँ तपाईँको चाहिँ हामीले त्यहाँका जनतालाई भनेका छौँ, तपाईँलाई साथ मात्रै दिनुहोस्, यी गाउँहरू हामी खडा गर्छौँ। मान्छे तोपिएका छन् नि, त्यहाँ मारिएका छन्, निधन भएको छ। हामीले भनेको तपाईँको आशा हामी जगाउँछौँ। हामीले जिम्मा पनि लिएका छौँ, 4-5 जना जसको आफन्तहरू गुमेका छन्, बाआमा सबै गुमेका नानी बाबुहरू पनि छन्। हामीले भनेका छौँ तिनलाई हामी पढाउँछौँ। हामीले भनेका छौँ 5 जना केटाकेटीहरू नानी बाबुहरूलाई जाजारकोट, रुकुमबाट लिएर हामी पढाउँछौँ। हाम्रो खर्चमा, हाम्रो पार्टीको उत्पादनमा हामी पढाउँछौँ। हामीले त्यो अपिल पनि त्यहाँ गरेका छौँ। त्यसैले हेर्नुहोस्, हामीले यसपछि गर्ने हो। यो तपाईँको एमसिसी विरोधी आन्दोलन फेरि चल्छ होइन। यहाँ प्यालेस्टाइन र तपाईँको चाहिँ इजरायलको बिचको लडाइँ छ। त्यहाँ इजरायलले जसरी तपाईँको हमासको बहाना बनाएर प्यालेस्टाइनी निर्दोष जनताहरूमाथि बमबार्ड गरेर ध्वंस मचाइरहेको छ, त्यो प्यालेस्टाइनमाथि हमला गर्ने इजरायली साम्राज्यवादको जो खालको नीति छ त्यो गलत छ। त्यसको विरुद्धमा 12 गते हाम्रो प्रदर्शन हुँदैछ। यहाँ सब कमरेडहरू तयारी गर्नुहोस् र हामीले भन्नुपर्छ हमासले मान्छेहरू मार्यो भने त्यो पनि गल्ती हो, तर तपाईँको त्यसको बहानामा निर्दोष नागरिकहरूलाई आकाशबाट मनपरी बम हानेर शिकार गर्न पाइँदैन। अमेरिकाको उक्साटमा लागेर इजरायलले जो गरेको छ त्यो मानवता विरोधी अपराध हो। त्यो तपाईँको साम्राज्यवादीहरूको चाहिँ एउटा हस्तक्षेपकारी दोष हो त्यो। त्यसैले हामीले के भनेका छौँ भने हेर्नुहोस्, त्यहाँ पनि हामी बोल्ने हो, सम्पूर्ण रूपले सबैतिर बोल्ने हो। र हामीले भनेका छौँ अमेरिकाले नेपाललाई सहयोग गर्न चाहन्छ भने हामीलाई स्वीकार छ, तर कुनै पनि बहानामा नेपाललाई उपनिवेश बनाउने चाहना राख्छ भने त्यो अस्वीकार छ, त्यो सम्भव छैन। यो सम्पूर्ण आन्दोलन यसपछि अगाडि जानेछ। यसमा सबै यहाँ जुटेका कमरेडहरू, एकताबद्ध भएका कमरेडहरू आफ्नो ठाउँमा सक्रिय हुने हो। काभ्रे, नुवाकोट, धादिङ होइन, काठमाडौँका सबै जिल्लाहरूमा यहाँको पार्टीले कमान गर्ने हो। यहाँको जनतालाई निराश हुन दिने होइन, त्यो दायित्व हाम्रो हो। हामी यसरी जानुपर्छ र यसको निमित्त तपाईँले यहाँबाट सन्देश लिएर जानुहोस्। आउने कमरेडहरू निष्फिक्री काम गर्नुहोस्। काम चाहिँ हामी मजाले गरौँ, श्रम गरौँ। हाम्रो अरू कुनै जरुरत छैन, कुनै चिन्ता मान्नुपर्ने केही पनि छैन। जनताको सेवा गर्ने हो, देशको सेवा गर्ने हो। एकचोटि हामीले पाउनुपर्छ। हामीले भनेका छौँ यो देशको नेतृत्व हामीले पाउनुपर्छ। यो देशको नेतृत्व हामी गर्छौँ। हामीलाई दिइँदैन भने हामी मान्दैनौँ। हामी छोड्नेवाला छैन। कुनै पनि दलाललाई कसैले कुनै पनि बहानामा हस्तान्तरण गर्छ भने हाम्रो लागि स्वीकार्य छैन। यो देशको सेवा एकचोटि हामीले गर्न पाउनुपर्छ। हामी गर्ने हो। तपाईँ हामी सेवक, के अरे तपाईँ हामी मालिक होइन, तपाईँ हामी शासक मात्रै होइन, यो देशको सेवक बन्ने हाम्रो चाहना छ। नेपालको राजनीतिको लागि यो निकै दूरगामी महत्त्वको विषय हो। नेपाली जनताको भावनासँग, नेपालका कम्युनिस्टको भावनासँग जोडिएको विषय हो र यो एउटा जिम्मेवारी बोधको कुरा पनि हो होइन। हामी यत्तिकै आफ्नो बाटो हिँड्न सबै स्वतन्त्र छौँ। हरेक मान्छे आफ्नो जीवन कसरी बिताउने भन्नेमा सोच्न, बाटो हिँड्न स्वतन्त्र छ। हरेक मान्छे, चाहे श्रमिक वर्ग होस्, चाहे बुद्धिजीवीहरू हुन्, चाहे राजनीतिक नेता कार्यकर्ताहरू हुन्, चाहे किसान मजदुरहरू हुन्, चाहे विद्यार्थी युवाहरू होस्, चाहे सेना प्रहरीहरू होस्, कर्मचारी होस्, नेता कार्यकर्ता जो भए पनि आफ्नो बाटो हिँड्न मान्छे स्वतन्त्र छ। हिँड्न पनि सकिन्छ, त्यो ठुलो कुरा होइन, तर मान्छे अलिक फरक प्राणी हो। स्वतन्त्र ढङ्गले एक्लै त पशु पनि हिँड्छ, पशुलाई पनि साथ चाहिन्छ। प्राणीहरू पनि एक्लै हिँड्छन्, तिनलाई पनि साथ चाहिन्छ। हामी मान्छे, त्यसमा पनि हामी कम्युनिस्ट मान्छे, हामी सचेततापूर्वक दुनियाँ बनाउन सकिन्छ भनेर विश्वास गर्ने मान्छे। आजसम्मका मान्छेले जे बनाएर यहाँसम्म लिएका छन्, यो पुँजीवादसम्मको विश्व आफै बनेको होइन। मान्छेको हजारौँ लाखौँ वर्षको सङ्घर्ष, कठिन सङ्घर्षबाट यहाँसम्मको सभ्यता बनेको हो। र त्यसले हामीलाई के ज्ञान दिएको छ भने योभन्दा राम्रो विश्व बनाउन सम्भव छ। पुँजीवादभन्दा पनि राम्रो विश्व बनाउन सम्भव छ। पुँजीवादभन्दा पनि राम्रो समाज बनाउन सम्भव छ। पुँजीवादी मान्छे भन्दाखेरि पनि उन्नत मान्छे बनाउन सम्भव छ भनेर बुझेका मान्छे हो हामी। त्यो चेतनाबाट हाम्रो स्वतन्त्र, हामी जो स्वतन्त्र ढङ्गले हिँड्न सक्छौँ, त्यसलाई सामूहिक एउटा सामूहिक
प्रतिबद्धताभित्र, सामूहिक पहल कदमीभित्र, सामूहिक प्रयत्नभित्र बाँधि ल्याइदिन्छ। भन्नुहोस् न, बाँधिदिन्छ। त्यो बोध गर्ने कुरा हो। त्यसैले कमरेड कान्छाराम तामाङ हामी युवा हुँदाखेरि उहाँ काभ्रेको एउटा स्थापित होइन जनताको नेता हो। भन्नुहोस् न, एकदम तल्लो तहबाट विकास भएर आएको, त्यति बेला जनमोर्चाको तर्फबाट हुने सभापतिहरूमध्येमा उहाँ एकजना उपसभापति हो। 49 सालको 49 सालको चुनावमा होइन जनमोर्चाले त्यति बेला प्रयोग गरेको थियो। त्यति बेला हामीले थोरै जिल्लामा सभापतिहरू जितेका थियौँ होइन। त्यसमध्येमा उपसभापति हुने जिल्लामध्येमा उहाँको हो र उहाँ त्यति बेलाको उपसभापति पनि हो। र हामी तपाईँहरू जस्तो भर्खर युवा हुँदाखेरि हामीले उहाँहरूलाई हेर्थ्यौँ। उहाँहरूको जोस जाँगर राम्रो थियो। त हामीभित्र एउटा रेभोल्युसन मडारिरहेको थियो कि हामी पढिरहेको नौजवानहरूभित्र के थियो भने नेपाललाई आजको परिस्थितिबाट कसरी बदल्ने भन्ने कुराले हामीभित्र एउटा उतल पुतल थियो। त्यसैले हामीले अर्को नयाँ यात्रा तय गऱ्यौँ। हामी यहाँसम्म आयौँ र आज फेरि लामो समयपछि त्यति बेला उहाँहरू सहितको टिममा चाहिँ हामी जुनियर नै हो होइन। उहाँहरू त लामा कमरेडहरूसँग निर्मल लामा सहित काम गरेको मान्छे होइन, मोहन विक्रम किरणजीहरूसँग काम गरेको मान्छे, पछिल्लो समय प्रचण्डजीहरूसँग काम गरेको मान्छे पनि हो नि। तर यो उमेरमा 65 वर्ष पुगेर मैले अब 8-10 वर्ष हो जो उहाँले भन्नुभयो त्यो सही कुरा हो। जति नै सक्रिय भए पनि भौतिक ढङ्गले उहाँले त्यो समय नै हो। तर समयको आफ्नो जीवनको उत्तरार्ध भनौँ न पछिल्लो समयमा आइपुग्दाखेरि उहाँ जसरी तपाईँको एउटा क्रान्तिकारी आन्दोलनमा अब आबद्ध हुनुपर्छ, उहाँले चाहिँ यहाँ भन्नु पनि भयो आफैले, आबद्ध हुनुपर्छ, ढिला गर्नु हुँदैन। समय गुम्यो भने नेपाली जनताले अझै ठुलो दुर्भाग्य बेहोर्नुपर्छ। हामी एक्लै बसेर अस्तित्ववादमा फसेर काम छैन। सम्भावना मध्येको पनि राम्रो सम्भावना हो। नेपालमा अरू कम्युनिस्ट पार्टीहरूले गर्ने सम्भावना पनि छ, तर ती सम्भावनाहरूलाई हामीले हेऱ्यौँ ती न्यून सम्भावनाहरू। अरू नेताहरूले पनि गर्न सक्छन् त्यो सम्भावना पनि छ, तर त्यो कमजोर सम्भावना हो। किनकि उहाँ धेरैले मौका पाइसकेर लगभग त्यो टुङ्गिसकेको विषय छ। कैयौँ कम्युनिस्ट नेताहरूले मौका पाएर पनि चिजहरूलाई जसरी सञ्चालन गर्नु पर्थ्यो त्यहाँ तपाईँको चाहिँ कमी कमजोरी देखिसकेका छन्। र नेपाल कम्युनिस्ट पार्टीले जस्तो विचार जस्तो दृष्टिकोण अहिले अगाडि सारेर नेपालको नेतृत्व गर्ने पहल लिइरहेको छ अथवा प्रयत्न गरिरहेको छ, त्यो सम्भावना अरूभन्दा शक्तिशाली सम्भावना हो। त्यो वैज्ञानिक र वस्तुगत सम्भावना हो भन्ने जो उहाँले आफैले राख्नुभयो, त्यो भनेको पार्टीको कुरा पनि हो, त्यो भनेको नेतृत्वको कुरा पनि हो, त्यो भनेको विचार र लाइनको कुरा, कार्यदिशाको कुरा पनि हो। र त्यो यहाँबाट सम्भव छ भन्ने कुरा जो उहाँले यो समयमा आएर बोध गर्नुभयो। र हामी उमेरले कमै भए पनि अहिले तपाईँ हामीसँग एक ठाउँमा सहकार्य गर्नुपर्छ भन्नेमा जसरी एकताबद्ध हुन आइपुगेका छौँ। र काभ्रे जो काठमाडौँको एकदम नजिकको जिल्ला हो, त्यहाँबाट यहाँ 100जना कमरेडहरू सहभागी हुनुभयो स्थान रूपमा। मैले सुन्दैछु कि यहाँ एकजना वार्डमा सदस्य जितेका कमरेड पनि आइपुग्नु भएको छ होइन। अर्को पार्टीबाट वार्ड सदस्य जितेको कमरेड यो आन्दोलनमा आइपुग्नु भएको छ यहाँ। भन्नुहोस् न, अथवा थुप्रै साथीहरू हुनुहुन्छ अरू। भन्नुहोस् न, त्यसै कुबेर कमरेड पनि के हो त भन्दाखेरि होइन बिचमा हामी कालीकोटमा छापामार दस्ता बनाउँदाखेरि पहिलो कमान्डर मध्येमा उहाँ होइन। एकदम गाउँको युवा तपाईँको चाहिँ बलियो पनि होइन, अलि विद्रोही टाइपको उहाँ हुनुहुन्थ्यो होइन। लामो धेरै लडाइँ लड्नुभयो, सायद तपाईँले सुनिसक्नु भएको छ होइन। त पछिल्लो समयमा उहाँ हामी चाहिँ यहाँसम्म आउँदाखेरि बिचमा अलिकति हाम्रा यात्राहरूमा भङ्गालोहरू जस्तो भए, हामी अलग अलग जस्तो पनि भयौँ होला नि। तर फेरि एउटा कमान्डरको हिसाबले अघि उहाँले आफैले अपिल गर्नुभयो, सम्पूर्ण रूपबाट हेर्दा एकचोटि यो मोर्चाबाट लड्नु जरुरी छ होइन। एकीकृत जनक्रान्तिको विचार र मोर्चाबाट लडियो भने जित्ने सम्भावना प्रबल देखियो। त्यसैले सम्पूर्ण योद्धाहरू फेरि एकचोटि आबद्ध हुनुपर्छ र लड्नुपर्छ भन्ने जो उहाँले एउटा डिभिजन भिसीले एउटा अपिल गर्नुभएको छ नि होइन, त्यो पनि एउटा सुझबुझको कुरा हो होइन। त्यसपछि गएर अरू कमरेडहरू पनि अन्यत्र नपाएर होइन नि, केन्द्रीय समितिका सदस्य भएका कमरेडहरू या विभिन्न राज्य समितिमा काम गरिराखेका कमरेडहरू, माओवादी केन्द्रका थुप्रै स्थानीय र राज्य समितिका कमरेडहरू हामी आबद्ध भएका छौँ नि। यसलाई हामीले हाम्रो पार्टी वरिपरि आएको भनेर बुझ्नु हुँदैन। यसलाई हामीले कुनै पार्टीमा आउने र जानेसँग सम्बन्धित होइन। यो नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउने पहल कदमी र जिम्मेवारी बोधको कुरा हो। सब क्रान्तिकारीहरू एक ठाउँमा नभएसम्म र सही सापेक्षतामा सबभन्दा असल नेतृत्व, असल पार्टी, असल कार्यदिशाको वरिपरि आबद्ध नभएसम्म चाहना राख्ने कुरा पुरा हुन सक्दैन थियो। तपाईँले असल कुराको चाहना राख्नुहुन्छ भने त्यहाँ एउटा सेट सिक्वेन्स आवश्यक हुन्छ भन्ने हाम्रो थियो नि। पहिला एउटा तारतम्य मिल्न जरुरी छ। पार्टीको विषयमा, सङ्गठनको विषयमा, विचारको विषयमा, कार्यशैलीको विषयमा, व्यवहारको विषयमा, श्रमको विषयमा, आर्थिक दृष्टिकोणमा, संस्कृतिको बारेमा यावत कुराहरू त्यहाँ मिल्न जरुरी हुन्छ। त्यो कुरा मिलेपछि त्यहाँ आबद्ध हुने कुरा कुनै पार्टीसँग एकछिन जाने मिल्ने हिँड्ने कुरा होइन। यो नेपाली जनताले अहिलेसम्म देखिरहेको समाजवादको सपना पुरा भएको छैन।
नेपालका 2/3 जनताले समाजवाद चाहन्छन्, तर त्यो पुरा भएको छैन। त्यसलाई पुरा गर्ने जिम्मेवारीसँग जोडिएको एकता र केन्द्रीकरण ध्रुवीकरण हो। यस अर्थमा म उहाँहरूलाई सम्पूर्ण कमरेडले ताली पिटेर स्वागत गर्नु अघि हार्दिक अनुरोध गर्दछु। कमरेडहरू, दोस्रो कुरा के हो भन्नुहुन्छ भने हेर्नुहोस्, यो एकताहरू भनेका कुरा निरन्तर चल्दै जाने प्रक्रियाहरू हुन्। एकचोटि एकता भएर पुग्दैन। कम्युनिस्ट पार्टी निर्माण गर्नु एकता हो। कम्युनिस्ट पार्टीमा खराब विचारको विरुद्धमा लड्नु पनि एकता हो। कम्युनिस्ट पार्टीलाई परिमार्जित गर्नु, त्यसलाई चाहिँ शुद्धिकरण गर्नु पनि एकता हो। कम्युनिस्ट पार्टीलाई सही विचार स्थापित गर्नु र जनतालाई विश्वास दिलाउनु पनि एकता हो। र अन्तिममा विजय हासिल गर्नु पनि एकता हो। समाजवादको निर्माण गर्नु पनि एकता हो। समाजवादलाई साम्यवादमा रूपान्तरण गर्ने कुरा पनि एकता नै हो। पुराना एकताहरू अपर्याप्त हुन्छन् र नयाँ एकताहरू आवश्यक बन्छन्। कम्युनिस्ट पार्टी पुष्पलालले गठन गर्नु एउटा एकता थियो नि, नेपाली जनतासँगको एकता थियो। त्यो छरिएर रहेका बन्दै नबनेका कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने त्यो एकता प्रक्रिया थियो। त्यो अपर्याप्त भयो, झापा विद्रोह भयो, त्यो पनि एकता नै थियो। झापा विद्रोह अपर्याप्त भयो, जनयुद्ध भयो, त्यो पनि एकता नै थियो। जनयुद्धपछि हामी जनआन्दोलनमा आयौँ, त्यो पनि एकता नै थियो। त्यसपछि हामी एकीकृत जनक्रान्तिमा आएका छौँ, त्यो पनि एकता नै हो। र यी सबै एउटा मोडबाट तपाईँले हेर्नुभयो भने पुराना एकता अपर्याप्त भएपछि पार्टीलाई, नेता कार्यकर्तालाई, जनतालाई, राष्ट्रलाई नयाँ एकताहरूको आवश्यकता पर्छ। र पुरानै एकताबाट मात्रै खुम्चिएर सोचियो भने हाम्रा सपना, चाहना, उद्देश्य, लक्ष्यहरू पुरा हुँदैनन्। त्यसैले हरदम पार्टीलाई नयाँ बनाउँदै लैजाने, हरदम नेताहरू नयाँ बन्दै जाने। हामीले भन्यौँ नि, हामीले तपाईँको साम्यवादको कुरा, हामीले सी जातिको कुरा, हामीले एकीकृत स्वामित्वको कुरा, हामीले एकीकृत जनक्रान्तिको कुरा, हामीले तपाईँको चाहिँ एउटा कम्युन निर्माण गर्ने कुरा, सामूहिक उत्पादन गर्ने कुरा, हैन, त्यसपछि गएर जनताको मोर्चालाई खोल्ने कुरा, देशभक्तहरूसँग एकता गर्ने कुरा, यी सबै कुरा के हुन् त भन्दाखेरि पुराना एकताहरू अपर्याप्त भएपछि नयाँ एकताको निम्ति ढोका खोलेका कुराहरू। यो हरेक निर्णयमा एकता हुन्छ। हरेक तपाईँले चाल्ने नीतिहरूमा, अगाडि सार्ने, संश्लेषण गर्ने दृष्टिकोण र विचारहरूमा एकता हुन्छ नि। हो, आजको यो हाम्रो एकता भनेको हिजोभन्दा नयाँ ठाउँमा आवश्यकता बोध गरेपछि क्रान्तिकारीहरूले सचेततापूर्वक गरेको एकता हो। यो एकताले के गर्छ? यो एकताले हैन नेपालमा चाहिँ अहिले अलिकति निराशाको बादल छ, त्यसलाई पुस्ने, त्यसलाई हटाउनेमा, साफ गर्नेमा यो एकताले काम गर्छ। जनताहरूमा अलिकति बेचैनी छ, नेपाल कता जान्छ भन्ने छ। यो एकताले जनतालाई होइन कम्युनिस्टहरूले नै नेतृत्व गर्छन् भन्ने एउटा आशा दिन्छ। त्यसले त्यहाँ एकता पैदा गर्छ। यसले कम्युनिस्टहरूभित्र ठुल्ठुला बहसहरू छन्, के गर्ने भन्ने कुराहरू छन्। चुनावै मात्रै लड्ने कि, बन्दुकै मात्रै बोक्ने कि, देशलाई तपाईँको अर्काको हातमा सुम्पिएर दास बन्ने कि, कुर्सीको लागि एउटा दलाल बनेर चाहिँ चाटुकार बन्ने कि, होइन देशै बेचेर भए पनि मन्त्री बन्ने कि, प्रधानमन्त्री बन्ने कि, या हाम्रो देशलाई नै धरौटी राखेर पनि विदेशी साम्राज्यवादीलाई खुसी पार्ने कि, मतलब यो जो खालको चाहिँ अहिले छ त्यसलाई चिर्नको लागि यस्तो खालको एकताले चाहिँ भूमिका पुरा गर्छ। त्यसैले कमरेडहरू, यो एकता के हो त भन्दाखेरि नेपालका श्रमिक जनतालाई हैन एकताबद्ध गर्ने पहल, नेपालका कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने पहल, नेपाल देशलाई एकताबद्ध, कम्युनिस्टहरूलाई मात्रै होइन। हामीले के भ्रम पर्नु हुँदैन भने यो एकता भनेको कम्युनिस्टहरूको मात्र होइन। त्यो कुरा कम्युनिस्ट नबनेका पनि बनेका पनि, बनेका कम्युनिस्टहरू गैर कम्युनिस्ट बन्न सक्छन् भने गैर कम्युनिस्टहरू पनि कम्युनिस्टमा रूपान्तरण हुन सक्छन्। नेपालमा 3 करोड जनता छन्, अहिले नेपालमा 2.5 करोड होलान् या 2.25 करोडै होलान्। त नेपालमा कम्युनिस्ट नबनेका युवाहरू थुप्रै छन्, लाखौँ लाख छन्। नेपाली जनताहरू लाखौँ लाख छन् नि, तिनीहरूलाई कम्युनिस्टमा बदल्नको लागि पनि यो एकताले मद्दत गर्ने हो नि। हाम्रो त्यस्तो हो, हामी तपाईँको कम्युनिस्टहरू मात्रै मिल्ने या अन्त छरिएका कम्युनिस्टहरूलाई मात्रै एक ठाउँमा ल्याउने त्यो होइन। कम्युनिस्टलाई पनि ल्याउने, तर अरू कम्युनिस्ट नभएका मान्छेलाई पनि ल्याउनको निम्ति यो एकताले चाहिँ महत्त्वपूर्ण योगदान गर्छ भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु। त्यसैले हरेक चिज तपाईँको चाहिँ एकता र सङ्घर्षको कुरा गर्नुहोस्। सङ्घर्षको कुरा गर्दा नि पुरानो सङ्घर्षले पुग्दैन, नयाँ सङ्घर्ष गर्नुपर्छ होइन। अन्तर्विरोध पनि पुरानो हल भयो, अब हुँदैन भनेर हुँदैन, नयाँ अन्तर्विरोधलाई हल गर्नुपर्छ। बैरीहरू पनि पुरानो बैरीलाई जितियो, पुराना दुश्मनहरूलाई जितियो, त्यो अब पुग्यो भनेर हुँदैन। नयाँ बैरीहरूलाई चिन्न सक्नुपर्छ र नयाँ बैरीहरूलाई जित्न सक्नुपर्छ। शत्रुहरू पनि नयाँ नयाँ आउँछन्, तीहरूलाई पनि चिन्न सक्नुपर्छ, तिनलाई पनि हल गर्न सक्नुपर्छ। लडाइँ पनि पुरानो लडाइँ लडिएको थियो भनेर पुग्दैन। अब माओवादीले 10 वर्षको जनयुद्ध लडाएको थियो, त्यसैले हामी ठिक त्यो हुँदैन। अब आजको सङ्घर्षलाई जित्ने कम्युनिस्टहरू चाहिएको छ। आजको युद्ध हाँक्न सक्ने, आवश्यक पर्यो भने हाम्रो देशमाथि साम्राज्यवादीहरूले होइन सैन्य अतिक्रमण गर्न खोजे, हस्तक्षेप गर्न खोजे, हाम्रो देशलाई 21औं शताब्दीको उपनिवेश बनाउन खोजे भने
त्यो साम्राज्यवादसँग लड्ने नयाँ लडाइँ त्यो लडाइँको नेतृत्व गर्न सक्ने समाधान गर्न सक्ने त्यो लडाइँको चिन्न जरुरी छ र बुझ्न जरुरी छ र हल गर्न जरुरी छ नि। त्यसले हरेक चिज नयाँ भएर जान्छ हैन। हामी त्यस्तो ठाउँमा छौँ र यो एकताले नयाँ विरोधीहरूलाई चिनेको छ, नयाँ तपाईँको समस्यालाई के अरे अन्तर्विरोधलाई समाधान गर्ने पहल लिएको छ यो कुरा। अब अर्को कुरा के आउँछ भने आज नेपाल एउटा जटिल मोडमा छ। तपाईँ हामीले गीतबाट पनि सुन्छौँ, तपाईँ हामीले भाषणबाट पनि सुन्छौँ, पत्रकार बन्धुहरूले पनि प्रश्न गर्छन् नेपाल सर्वाधिक कठिन मोडमा अहिले छ। यदि नेपालका जनताले सही कुरा नबुझ्ने हो भने, नेपालका श्रमिक जनताले सही कुरा नबुझ्ने हो भने, गरी खाने मेहनत गर्ने जनताले सही कुरा नबुझ्ने हो भने, नेपालमा हुर्किँदै गरेका 18 देखि 30, 35, 40 वर्षका युवाहरूले सही कुरा नबुझ्ने हो भने नेपाल देश नै रहन्छ कि रहन्न भन्ने स्थिति बन्दैछ नेपालमा। नेपालै के हुन्छ भन्न सकिन्न, यो खतरा छ नेपालमा अहिले। एक दोस्रो कुरा कस्तो छ भने नेपालका युवाहरूले र श्रमजीवी जनताले सही कुरा नबुझ्ने हो भने आजसम्म नेपाली जनताले गरेका परिवर्तनहरू र त्यो परिवर्तनले ल्याएका अधिकारहरू बच्छन् कि बच्दैनन् भन्ने चुनौती पनि छ यहाँ, त्यो पनि अर्को देखिन्छ। तेस्रो कुरा के छ भने नेपाललाई स्वाधीन राखिराख्न सकिन्छ कि सकिन्न। आजको 21औं शताब्दीमा नेपालको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई बचाइराख्न सकिन्छ कि सकिन्न, यो चुनौती छ। त्यसपछि नेपाल देशमा जनताले चाहना गरेको एउटा स्थिर व्यवस्था, एउटा शान्तिपूर्ण व्यवस्था बनाउन सकिन्छ कि सकिन्न। नेपाललाई स्वाधीन बनाएर, जनतालाई अधिकार सम्पन्न बनाएर यहाँका आउँदो युवा पुस्तालाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी दिन सकिन्छ कि सकिन्न। नेपालका युवाहरू 10,000 तलब नपाएर हैन 2-4 हजारको चाहिँ नेपालमा काम गर्न नपाएर विदेशी र विदेशको गुलाम बन्नुपर्ने या विदेशमा लाखौं लाख युवाहरू बेचिनु पर्ने, कोही हुँ मारिनु पर्ने, कोही सिद्धिनु पर्ने, हेपिनु पर्ने, कुटाइ खानु पर्ने जो परिस्थिति नेपालमा बनेको छ त्यसलाई अन्त्य गर्न सकिन्छ कि सकिन्न भने जस्तो स्थिति यहाँ छ अहिले हो हैन। उपनिवेशसँग लड्न सकिन्छ कि सकिन्न यो परिस्थिति छ नि। यस्तो बेलामा कमरेडहरू हामीले धेरै नयाँ तरिकाले सोच्न जरुरी छ। एउटा पुरानो मात्रै तरिकाले कसैलाई ब्लेम गर्ने, कसैलाई आरोपित गर्ने, कसैलाई आलोचना गर्ने या आत्मरति गर्ने हामी भए पुगिहाल्छ यति कुरा गरेर हिँड्ने छुट कम्तीमा देशको नेतृत्व गर्छौं भन्ने शक्ति नेता र पार्टीहरूलाई छैन अहिले। हामीले धेरै नै गम्भीरता सोच्नुपर्छ। त्यसर्थमा हामीले के भनेका छौं भने नेपाललाई कसले बचाउने, नेपालको जनताको एकतालाई कसले बचाउने, नेपालको सार्वभौमिकतालाई कसले बचाउने। नेपाली जनताहरू भनेका मिलेर बस्ने जनताहरू हुन्, अन्तर्घुलित समाज हो यहाँ हैन। सबै जात जातिहरू हामी छौं, सबै यहाँ के हुन्छ भन्दा अन्तर्घुलित भएर सहिष्णुतापूर्वक हैन एकताबद्ध भएर काम गर्ने बाँच्ने समाज हो यो एकता बच्छ कि बचाउने, कसले बचाउने यसलाई। अनि नेपाली समाज भनेको रूपान्तरण चाहने युवाहरूको समाज हो, परिवर्तन चाहने, अग्रगमन चाहने, पुरानो व्यवस्थाभन्दा नयाँ व्यवस्था खोज्ने, नयाँ व्यवस्थाबाट जनताको सेवा गर्न चाहने मान्छेहरू भएको देश हो। अग्रगमनतिर देशलाई कसले लैजाने। समाजवाद चाहने नेपालका 2/3 जनताहरू छन्, त्यो समाजवादमा कसले लैजाने हैन। जनताहरू त समानता चाहन्छन् नि, कुनै एकले अर्कालाई शोषण गर्ने, विभेद गर्ने, दमन गर्ने व्यवस्था चाहँदैनन् नि कुनै पनि बहानामा। चाहे वर्ग, चाहे दलाल वर्गले श्रमिक वर्गलाई लुट्ने कुरा होस्, चाहे एउटा जातिले अर्को जातिलाई दमन गर्ने कुरा होस्, या केन्द्रीय सत्ताले स्थानीय सत्ताहरूलाई शोषण गर्ने कुरा होस्, या तपाईको एउटा धर्मले अर्को धर्मलाई उचालेर पछार्ने कुरा होस्, या तपाईको एउटा लिङ्ग एउटा पुरुषले महिलाहरूलाई या अर्कोले कसैलाई उपेक्षित गर्ने कुरा होस्, यो कुरा नेपाली समाजले स्वीकार गर्न सक्दैन। यो कुरा सही होइन, नेपालीसँग मेल खाने यो विशेषता होइन। हामीले त के हो भने आजको युद्ध हाँक्न सक्ने आवश्यक पर्यो भने हाम्रो देशमाथि साम्राज्यवादीहरूले हैन सैन्य अतिक्रमण गर्न खोजे, हस्तक्षेप गर्न खोजे, हाम्रो देशलाई 21औं शताब्दीको उपनिवेश बनाउन खोजे भने त्यो साम्राज्यवादसँग लड्ने नयाँ लडाइँ त्यो लडाइँको नेतृत्व गर्न सक्ने समाधान गर्न सक्ने त्यो लडाइँको चिन्न जरुरी छ र बुझ्न जरुरी छ र हल गर्न जरुरी छ नि। त्यसले हरेक चिज नयाँ भएर जान्छ हैन। हामी त्यस्तो ठाउँमा छौँ र यो एकताले नयाँ विरोधीहरूलाई चिनेको छ, नयाँ तपाईको समस्यालाई के अरे अन्तर्विरोधलाई समाधान गर्ने पहल लिएको छ यो कुरा। अब अर्को कुरा के आउँछ भने आज नेपाल एउटा जटिल मोडमा छ। तपाईँ हामीले गीतबाट पनि सुन्छौँ, तपाईँ हामीले भाषणबाट पनि सुन्छौँ, पत्रकार बन्धुहरूले पनि प्रश्न गर्छन् नेपाल सर्वाधिक कठिन मोडमा अहिले छ। यदि नेपालका जनताले सही कुरा नबुझ्ने हो भने, नेपालका श्रमिक जनताले सही कुरा नबुझ्ने हो भने, गरी खाने मेहनत गर्ने जनताले सही कुरा नबुझ्ने हो भने, नेपालमा हुर्किँदै गरेका 18 देखि 30, 35, 40 वर्षका युवाहरूले सही कुरा नबुझ्ने हो भने नेपाल देश नै रहन्छ कि रहन्न भन्ने स्थिति बन्दैछ नेपालमा। नेपालै के हुन्छ भन्न सकिन्न, यो खतरा छ नेपालमा अहिले। एक दोस्रो कुरा कस्तो छ भने
नेपालका युवाहरूले र श्रमजीवी जनताले सही कुरा नबुझ्ने हो भने आजसम्म नेपाली जनताले गरेका परिवर्तनहरू र त्यो परिवर्तनले ल्याएका अधिकारहरू बच्छन् कि बच्दैनन् भन्ने चुनौती पनि छ यहाँ। त्यो पनि अर्को देखिन्छ। तेस्रो कुरा के छ भने नेपाललाई स्वाधीन राखिराख्न सकिन्छ कि सकिन्न। आजको 21औं शताब्दीमा नेपालको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई बचाइराख्न सकिन्छ कि सकिन्न, यो चुनौती छ। त्यसपछि नेपाल देशमा जनताले चाहना गरेको एउटा स्थिर व्यवस्था, एउटा शान्तिपूर्ण व्यवस्था बनाउन सकिन्छ कि सकिन्न। नेपाललाई स्वाधीन बनाएर, जनतालाई अधिकार सम्पन्न बनाएर यहाँका आउँदो युवा पुस्तालाई घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी दिन सकिन्छ कि सकिन्न। नेपालका युवाहरू 10,000 तलब नपाएर हैन 2-4 हजारको चाहिँ नेपालमा काम गर्न नपाएर विदेशी र विदेशको गुलाम बन्नुपर्ने, या विदेशमा लाखौं लाख युवाहरू बेचिनु पर्ने, कोही हुँ मारिनु पर्ने, कोही सिद्धिनु पर्ने, हेपिनु पर्ने, कुटाइ खानु पर्ने जो परिस्थिति नेपालमा बनेको छ, त्यसलाई अन्त्य गर्न सकिन्छ कि सकिन्न भने जस्तो स्थिति यहाँ छ अहिले हो हैन। उपनिवेशसँग लड्न सकिन्छ कि सकिन्न, यो परिस्थिति छ नि। यस्तो बेलामा कमरेडहरू हामीले धेरै नयाँ तरिकाले सोच्न जरुरी छ। एउटा पुरानो मात्र तरिकाले कसैलाई ब्लेम गर्ने, कसैलाई आरोपित गर्ने, कसैलाई आलोचना गर्ने या आत्मरति गर्ने, हामी भए पुगिहाल्छ यति कुरा गरेर हिँड्ने छुट कम्तीमा देशको नेतृत्व गर्छौं भन्ने शक्ति नेता र पार्टीहरूलाई छैन। अहिले हामीले धेरै नै गम्भीरता सोच्नुपर्छ। त्यसर्थमा हामीले के भनेका छौं भने नेपाललाई कसले बचाउने, नेपालको जनताको एकतालाई कसले बचाउने, नेपालको सार्वभौमिकतालाई कसले बचाउने। नेपाली जनताहरू भनेका मिलेर बस्ने जनताहरू हुन्। अन्तर्घुलित समाज हो यहाँ हैन। सबै जात जातिहरू हामी छौं। सबै यहाँ के हुन्छ भन्दा अन्तर्घुलित भएर सहिष्णुतापूर्वक हैन एकताबद्ध भएर काम गर्ने बाँच्ने समाज हो यो एकता बच्छ कि बचाउने, कसले बचाउने यसलाई। अनि नेपाली समाज भनेको रूपान्तरण चाहने युवाहरूको समाज हो, परिवर्तन चाहने, अग्रगमन चाहने, पुराना व्यवस्थाभन्दा नयाँ व्यवस्था खोज्ने, नयाँ व्यवस्थाबाट जनताको सेवा गर्न चाहने मान्छेहरू भएको देश हो। अग्रगमनतिर देशलाई कसले लैजाने। समाजवाद चाहने नेपालका 2/3 जनताहरू छन्। त्यो समाजवादमा कसले लैजाने हैन। जनताहरू त समानता चाहन्छन् नि। कुनै एकले अर्कालाई शोषण गर्ने, विभेद गर्ने, दमन गर्ने व्यवस्था चाहँदैनन् नि कुनै पनि बहानामा। चाहे वर्ग, चाहे दलाल वर्गले श्रमिक वर्गलाई लुट्ने कुरा होस्, चाहे एउटा जातिले अर्को जातिलाई दमन गर्ने कुरा होस्, या केन्द्रीय सत्ताले स्थानीय सत्ताहरूलाई शोषण गर्ने कुरा होस्, या तपाईको एउटा धर्मले अर्को धर्मलाई उचालेर पछार्ने कुरा होस्, या तपाईको एउटा लिङ्ग, एउटा पुरुषले महिलाहरूलाई या अर्कोले कसैलाई उपेक्षित गर्ने कुरा होस्, यो कुरा नेपाली समाजले स्वीकार गर्न सक्दैन। यो कुरा सही होइन। नेपालीसँग मेल खाने यो विशेषता होइन। हामीले त के हो भने